60 डिग्रीमा म यसलाई अब 60 डिग्रीमा थ्रो गर्दैछु 60 डिग्रीमा के हुनुपर्छ 30 मै गएर के हुनुपर्छ प्रोजेक्टाइल इज ट्र्याक हुनुपर्छ भयो कि भएन यस वी आर द थ्योरी इज राइट Hello everybody, I am GP Adhikari. Today I am going to discuss about very interesting topics, that is projectile motion. In projectile motion, actually we throw any object into the atmosphere so that moving in atmosphere, ultimately the object will come to the ground. That is the beauty of projectile motion. So यसको जुन projectile motion छ यो यसको बारेमा कुरा गर्दाखेरि हामीले कुनै objectलाई by making an angle theta, if we throw into the, by making an angle theta, we throw into the atmosphere, ultimately it moves the atmosphere and again come to the ground. By make, okay, so in this projectile motion, there are three parameters which are basically very useful for us. These are the time of flight, and another is maximum height, and another is horizontal range. The time of flight भनेको कस्तो हुन्छ भन्दाखेरि यो पोइन्टबाट प्रोजेक्टाइल यो पाथ ट्राभल गरेर फेरि यहाँ ल्यान्ड गर्ने जुन टाइम हुन्छ दैट इज कॉल्ड द टाइम अफ फ्लाइट. यो टाइम अफ फ्लाइट को इक्वेसन के हुन्छ त्यस्तै गरिकन द मैक्सिमम हाइट इन दिस केस हामी यहाँ हेरिरहेको छौं दिस हाइट इज मैक्सिमम हाइट. We call this height is the maximum height in the case of projectile motion. And another important thing is यो जुन range को कुरा गर्छौं हामी range is the यो starting point बाट projectile को landing point सम्मको horizontal distance लाई हामी के भन्छौं range भन्छौं. ठीक छ हामीसँग के रहेछ त तीनटा बेसिक कुराहरु छ एउटा time of flight एउटा maximum height र यो horizontal range. अब हामीलाई टाइम अफ फ्लाइट को इक्वेसन के हो त सम्झिनु पर्यो. एकदम हामीलाई झट्ट टाइम अफ फ्लाइट को इक्वेसन चाहियो भन्ने सम्झिने बित्तिकै जुन चाहियो कसरी सम्झिने त त्यसलाई भन्दाखेरि हामी यसमा एउटा तरिका अपनाउँछौं. जस्तो कि म यो के गर्छु भन्दाखेरि यो तीनटै इक्वेसन को लागि एउटा कमन कुरा छ त्यो भनेको u sin थीटा बाइ g. त्यस्तै गरिकन यो मैक्सिमम हाइट को पनि लाई पनि म के लेख्छु u sin थीटा बाइ g. एन्ड अगेन फर होरिजोन्टल रेंज यसको लागि पनि मैले यहाँ के लेखे त भन्दाखेरि u sin थीटा बाइ g. ठीक छ तीनटैमा त एउटै कुरा आउने रहेछ. अब तीनटैमा एउटै कुरा आउँछ भने अब यसलाई सम्झिन सजिलो तरिका के होला त भन्दाखेरि हामी टाइम अफ फ्लाइट को लागि के गर्छौं भन्दाखेरि यो जुन t छ नि यसलाई म के सम्झिन्छु भन्दाखेरि समथिङ लाइक 2. यो 2 ले यसलाई यो इक्वेसनलाई मल्टिप्लाई गर्दाखेरि के आउँछ त जुन यो इक्वेसन आउँछ दिस इक्वेसन इज द इक्वेसन फर टाइम अफ फ्लाइट. भेरी सिम्पल दिस इज द इक्वेसन फर टाइम अफ फ्लाइट. त्यसपछि त अब हामीलाई मैक्सिमम हाइट यो मैक्सिमम हाइट को इक्वेसन चाहियो भने अब के गर्ने त भन्दा जुन यो हाइट याद छ नि म यसलाई समथिङ लाइक 1/2 अर्थात हाफ सम्झिन्छु. 1/2 गर्दाखेरि के हुन्छ भन्दाखेरि 1/2 ले मल्टिप्लाई गर्दा यो 2 ले मल्टिप्लाई गरे 1/2 ले त यसलाई म के गर्छु भन्दाखेरि यो 2 लाई यहाँ स्क्वायरिङ एन्ड अगेन स्क्वायरिङ अर्थात u स्क्वायर sin स्क्वायर थीटा बाइ ट्वाइस g इज द इक्वेसन फर मैक्सिमम हाइट. के हुने रहेछ त मैक्सिमम हाइट को इक्वेसन यो हुने रहेछ. एन्ड लास्टली त होरिजोन्टल रेंज चाहियो. त होरिजोन्टल रेंजमा के छ भन्दाखेरि u को स्क्वायर गर्छौं एन्ड sin 2 थीटा यो स्क्वायर गरेको 2 लाई लगेर sin 2 थीटा एन्ड अपन g. दिस इज द इक्वेसन फर होरिजोन्टल रेंज. ल यो तीनटा जुन फर्मुला हामीलाई हाम्रो लागि जुन कन्फ्युजिङ टाइपको थियो हैन यो कुरा यो फर्मुलाहरु हामी एउटा सिम्पल ट्रिक अपनायौं भने सिम्पली तीनटैमा u sin थीटा बाइ g लेख्ने हैन एन्ड टाइम अफ फ्लाइट को लागि 2 ले मल्टिप्लाई गर्ने मैक्सिमम हाइट को लागि
1/2 ले मल्टिप्लाई गरेर जुन 2 आएको हुन्छ यो u स्क्वायर sin स्क्वायर थीटा गर्यो भने म्याक्सिमम हाइटको पनि आइहाल्यो। त्यस्तै गरिकन होरिजेन्टल रेन्जको लागि u स्क्वायर sin 2 थीटा अपन g यति गर्यौं भने यो इक्वेसनहरु सम्झिन हामीलाई कुनै पनि गाह्रो हुने छैन। र आजको मेनली मैले डिस्कसन गर्न खोजेको कुरा के हो भन्दाखेरि यो म्याक्सिमम होरिजेन्टल रेन्ज म्याक्सिमम अथवा हामीले यतापट्टि जाने ट्राभल गर्ने यो जुन होरिजेन्टल डिस्टेन्स छ यो सबभन्दा पर फर अ गिवन भेलोसिटीको लागि कहाँसम्म पुग्न सक्छ त डिटेलमा आज हामी डिस्कसन गर्छौं। त यहाँनेरि हेरौं त म्याक्सिमम होरिजेन्टल रेन्जको फर्मुला के भइरहेको छ r maximum = u square by g। किन भयो यसमा रेन्जको फर्मुला के थियो हामीसँग r = u square sin 2 थीटा by g। अब यो इक्वेसनमा हाम्रो म्याक्सिमम यो r म्याक्सिमम हुनको लागि के हुनु पर्छ फर अ गिवन भेलोसिटी दिस sin 2 थीटा शुड बी म्याक्सिमम and its value is sin 2 थीटा म्याक्सिमम कतिखेर हुन्छ जब यसको भ्यालु कति हुन्छ त 1 हुन्छ। यो के हुने रहेछ भन्दाखेरि r maximum = के भयो त भन्दा u square by g when कति त sin 2 थीटा = 1। यो गर्दाखेरि के हुन्छ थीटा यसबाट हामी के गर्न सक्छौं त थीटा = कति हुँदो रहेछ त 45 डिग्री। यस थीटा = 45 डिग्री द प्रोजेक्टाइल हैज मैक्सिमम रेंज। यहाँ हामी हेर्न सक्छौं यो 45 डिग्रीमा थ्रो गरेको बेलामा एट द इनिशियल स्पीड 15 मिटर पर सेकेन्ड द रेंज इज मैक्सिमम। यो जुन रेंज हामीले भेटिरहेको छौं यो मैक्सिमम हुन्छ अदर देन दिस एंगल। यो 45 भन्दा अरु एंगलमा थ्रो गरेको बेला भन्दा 45 डिग्रीमा के हुने रहेछ त होरिजेन्टल रेंज मैक्सिमम हुन्छ। त यो एउटा हाम्रो लागि एउटा इम्पोर्टेन्ट कन्डिसन थियो। अब यस पछाडी यसको थोरै हामी एप्लिकेसन पार्टमा अलिकति डिस्कसन गर्छौं। जस्तो यहाँ के भनिरहेको छ भन्दाखेरि देयर आर टु एंगल अफ प्रोजेक्सन one is theta and another is 90 minus theta at which we get the same horizontal range। there are two angle at which we get the same horizontal range। ठीक छ दुईटा एंगलमा हामीले के हुने रहेछ त रेन्ज सेम पाउँछौं। कसरी त्यस्तो हुन्छ त भन्दाखेरि r1 = u square sin 2 theta by g for angle theta। this is the equation and for another angle 90 minus theta this is for के त थीटा को लागि। यो कन्डिसन हुन्छ भने for 90 minus theta को लागि हामी के भन्न सक्छौं त भन्दाखेरि यो एंगल लगेर हामी कहाँ राख्ने हो त यो एंगलको ठाउँमा राख्ने हो। ल हेरौँ त कस्तो हुन्छ यो r2 = के हुने रहेछ त भन्दाखेरि यो गर्दा u square sin 2 90 minus theta upon g। यो 2 ले यसलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ 180 minus theta upon g। त अल्टिमेटली यसको भ्यालु कति आउँछ त भन्दाखेरि u square 2 theta upon g which is equals to r1। यहाँ हामीले क्लियरली देखिरहेको छौं r1 यो r2 र r1 के छ त इक्वल छ। कतिखेर r1 के थियो थीटा को लागि रेन्ज अर्को r2 भनेको के थियो 90 माइनस थीटा को लागि भनेपछि हामी एउटा के कन्क्लुजनमा पुग्छौं भन्दाखेरि देयर आर टु एंगल अफ प्रोजेक्सन one is theta and another is 90 minus theta at the both case we get the same horizontal range। यसको हामी डेमोन्स्ट्रेसन पनि हेर्छौं। यसको के हुने रहेछ भन्दाखेरि रेन्ज सेम हुन्छ। यो कस्तो कन्डिसनमा हुन्छ होला ल अब हामी यसको एप्लिकेसन पार्टमा जाउँ त। जस्तो 20 एउटा एंगल 20 डिग्री भयो भने अर्को कति हुनु पर्यो 90 minus 20 that is 70 डिग्रीमा एउटा 20 डिग्रीमा अर्को 70 डिग्रीमा के हुन्छ त रेन्ज सेम रेन्ज आउँछ दुईटै केसमा। त्यस्तै गरिकन एउटा 30 डिग्रीमा हामीले थ्रो गर्यौं अर्को 60 डिग्रीमा थ्रो गर्यौं भने पनि के हुन्छ त होरिजेन्टल रेन्ज सेम हुन्छ। त्यस्तै गरिकन 45 त 45 नै भइहाल्यो यसको 45 minus 90 minus 45 also 45 मा त के हुन्छ त रेन्ज म्याक्सिमम हुन्छ। we know this point very well। okay
एट अनदर एंगल को कुरा गर्ने हो भने हामी के हुन्छ त एउटा 50 लियो भने हामीले के हुन सक्छ अर्को 40 मा 50 लियो भने 90 - 50 भने कति हुन्छ 40 मा हुन्छ त यो डिफरेंट केसेसहरुमा वी गेट द सेम होरिजोन्टल रेन्ज यो खालको कुरा थियो हाम्रो त यसलाई म अलिकति कन्क्लुजन गर्छु अनि हामी एउटा बेसिक डेमोन्स्ट्रेसन वास्तवमा यो हुन्छ कि हुँदैन त हैन थीटा = 45 हामीले म्याथमेटिकली हेर्यौं हामी प्र्याक्टिकली पनि त्यो भ्यालु हुन्छ कि हुँदैन सेटिस्फाई गर्छ कि गर्दैन यो कन्डिसन्सहरुलाई हामी हेर्ने प्रयास गर्छौं ठीक छ त यहाँ के रहेछ भन्दाखेरि थीटा = 45 डिग्री हुँदाखेरि म्याक्सिमम होरिजोन्टल रेन्ज ठीक छ one point to be noted and another important point to be noted is के हो त भन्दाखेरि there are two angle one is theta and another is 90 - theta both have the same horizontal range दुईटैमा हामीले के गर्ने रहेछौं भन्दाखेरि होरिजोन्टल रेन्ज सेम पाउने रहेछौं त अब हामी यहाँ के गरौं भन्दाखेरि एउटा 45 डिग्रीको एंगलमा हामी हेर्छौं मानौ मैले अब यहाँ 45 डिग्री एंगलमा यो प्रोजेक्टाइललाई मैले थ्रो गर्छु एंगलमा हामी हेरौं त एकचोटी यहाँ हेरौं त यस प्रोजेक्टाइल इज ल्यान्डिङ हियर ओके त यो दिस इज द म्याक्सिमम रेन्ज यो हाम्रो के हो त प्रोजेक्टाइलको म्याक्सिमम रेन्ज हो ठीक छ फर अ गिवन इनिशियल भेलोसिटी को लागि अहिले मैले 15 मिटर पर सेकेन्ड इनिशियल भेलोसिटी चुज गरेर मैले यो प्रोजेक्टाइललाई थ्रो गरे र यो कहाँ गइरहेछ हेरौं त यहाँ दिस फलो यो पाथ फलो गरेर यहाँ ल्यान्ड भइरहेको छ दैट इज द मैक्सिमम होरिजोन्टल रेन्ज दैट इज द मैक्सिमम होरिजोन्टल रेन्ज ल हेरौं त यो मैक्सिमम होरिजोन्टल रेन्ज अब म अर्को एंगलमा ट्राई गर्छु जस्तो मैले अघि के भनेको थिए अर्को 30 एउटा भयो भने अर्को 60 हुन्छ 90 - 30 इज 60 भनेको थिए त्यसमा ट्राई गरौं त ल एउटा 30 मा ट्राई गरौं त 30 मा मैले यसलाई ट्राई गरे भने हेरौं त यो प्रोजेक्टाइल कहाँ जान्छ यही गएर ल्यान्ड भयो भनेपछि 45 भन्दा यता छ कि छैन यता छ यसको मिनिङ के हो त रेन्ज कम भयो कि भएन रेन्ज त कम भयो 45 को सँग कम्पेयर गर्ने हो भने अब हामी के गर्छौं भन्दाखेरि 30 डिग्रीमा जति रेन्ज पाएको छौं अब हामीले हाम्रो थ्योरी अनुसार के हो 90 - 30 भनेको 60 डिग्रीमा वी हैव टु गेन द सेम रेन्ज त्यही रेन्ज हामीलाई चाहियो कति डिग्रीमा 60 डिग्रीमा ट्राई गरौं त हामी अब 60 डिग्रीमा म यसलाई अब 60 डिग्रीमा थ्रो गर्दै छु 60 डिग्रीमा के हुनुपर्छ 30 मै गएर के हुनुपर्छ प्रोजेक्टाइल इज ट्र्याक हुनुपर्छ भयो कि भएन यस वी आर द थ्योरी इज राइट थ्योरी राइट भइहाल्छ नि हैन त यो के भयो भन्दाखेरि अघि हामीले भनेको कुरालाई हामीले एक्सपेरिमेन्टली यहाँ हेर्दै छौं र यसमा म फेरि एकचोटी यो कुरालाई अर्को प्रोजेक्सनमा हेर्न चाहन्छु जस्तो अर्को हामीले के केस लिएको थियौं भन्दाखेरि एउटा 50 छ भने अर्को 40 मा के हुन्छ त सेम रेन्ज गेन गर्छ भनेको थियो ठीक छ ल ट्राई गरौं त एउटा 50 छ भने एउटा 50 छ भने ल 50 मा कहाँ गयो यहाँ त्यहाँ गयो ठीक छ अब त्यसपछि हामी अर्को के हुने रहेछ त 90 - 50 भने कति हुन्छ त 40 हुन्छ 40 मा हामीले अर्को ट्राई गर्यौं भने 40 मा ट्राई गर्यौं भने हेरौं त कहाँ जान्छ त्यही जानुपर्छ यस एक्ज्याक्टली वी आर राइट ओके अब हामी यसबाट के कन्क्लुजनमा पुग्यौं भन्दाखेरि दुईटा एंगल हुँदो रहेछ एट व्हिच वी गेट द सेम होरिजोन्टल रेन्ज तर हामीले के हुने रहेछ 45 डिग्रीमा चाहिँ म्याक्सिमम होरिजोन्टल रेन्ज पाउँदो रहेछौं ठीक छ यो कुरा हामीले थ्योरेटिकली एज वेल एज एक्सपेरिमेन्टली पनि हेर्यौं र यसबाट हामी के भयो भन्दाखेरि के क्लियर भयो भन्दाखेरि 45 डिग्रीमा प्रोजेक्टाइलको म्याक्सिमम होरिजोन्टल रेन्ज हुन्छ भने अर्को इम्पोर्टेन्ट पोइन्ट के थियो भन्दाखेरि दे आर टु एंगल हुन्छ जहिले पनि प्रोजेक्टाइलमा one is theta and another is 90 - theta at the time we get the same horizontal range. Thank you.